नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा सरोकारमा। आज मैले लोकसेवा आयोग, शिक्षक सेवा आयोग, प्रदेश लोकसेवा आयोग र अन्य विभिन्न संस्थानहरूको परीक्षाहरूको लागि मध्यनजर गरेर पहिलो पेपरको लागि केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नोत्तरहरू मैले लिएर आएको छु। साथीहरू, तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला साथीहरू। र म ढिला नगरी सिधै प्रश्नतिर जान्छु। आजको पहिलो प्रश्न छ, अस्ति मैले भिडियो बनाएर ल्याएको थिएँ साथीहरू, यो सौर्यमण्डल सम्बन्धी र त्यस सम्बन्धी केही छुटेका प्रश्नहरू थिए, केही महत्त्वपूर्ण प्रश्नहरू। ती प्रश्नलाई आज मैले सबैलाई समेट्ने कोसिस गरेको छु साथीहरू। र इनकेस छुटेका र केही महत्त्वपूर्ण मानिएका प्रश्नहरू फेरि भेट्टाइयो भने म त्यसलाई पनि लिएर आउनेछु। र पहिलो प्रश्न छ, मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? यसको राइट एन्सर हो भाइकिङ 1। 1975 अगस्त 20 नासाले यसको प्रक्षेपण गरेको थियो साथीहरू। र दोस्रो प्रश्न छ, मार्स 1 के हो? यसको राइट एन्सर हो मार्स 1 भनेको सन् 2011 नेदरल्यान्डमा स्थापना भएको संस्था हो, जसको लक्ष्य 2025सम्म मङ्गल ग्रहमा स्थायी बस्ती बसाउनु रहेको छ। मङ्गल ग्रहमा स्थायी बसोबास अथवा बस्ती बसाउनका लागि स्थापना गरिएको एउटा संस्था हो, जुन नेदरल्यान्डमा स्थापना भएको संस्था हो साथीहरू। र तेस्रो प्रश्न छ, अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र कुन हो? भन्यो भने फ्रान्स। र चौथो प्रश्न छ, अन्तरिक्षमा प्रवेश गर्ने चौथो राष्ट्र कुन हो? जापान। पाँचौँ प्रश्न, पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? भोस्तोक 1। छैटौँ प्रश्न, तारापुञ्ज भन्नाले के बुझिन्छ? यसको राइट एन्सर हो लाखौँ करोडौँ ताराहरू मिली बनेको ताराहरूको समूहलाई तारापुञ्ज भनेर भनिन्छ। प्रश्न नम्बर 7, ब्रह्माण्डमा कति ताराहरू छन्? यसको राइट एन्सर हो 1 खर्ब। प्रश्न नम्बर 8, तारापुञ्ज कति प्रकारका हुन्छन्? यसको राइट एन्सरहरू हुन् साथीहरू 3 प्रकारका, जस्तो एकमा स्पाइरल, दोस्रो अन्डाकार र तेस्रो अनियमित। 3 प्रकारका तारापुञ्जहरू हुन्छन् साथीहरू। प्रश्न नम्बर 9, सौर्यमण्डल कुन तारापुञ्ज अन्तर्गत पर्दछ? यो सबैले जानकारी भएको कुरा, आकाशगङ्गा तारापुञ्ज। यसलाई इङ्ग्लिसमा मिल्की वे ग्यालेक्सी पनि भनिन्छ। यहाँ मिल्की वे मात्रै ल्याएको छ साथीहरू, मिल्की वे ग्यालेक्सी भनेर बुझ्नुहोला। प्रश्न नम्बर 10, बृहस्पति ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ? 9 घन्टा। यसको राइट एन्सर 9 घन्टा 55 मिनट 30 सेकेन्ड। सबैभन्दा छिटो आफ्नो अक्षमा परिक्रमा गर्ने, आफ्नो अक्षमा घुम्ने ग्रह पनि हो साथीहरू। र 11औँ प्रश्न यस्तो छ, चन्द्रमाको व्यास कति रहेको छ? यसको राइट एन्सर हो 3449 किलोमिटर। प्रश्न नम्बर 12, मिल्की वेको आकार कस्तो छ? भनेको यो आकाशगङ्गा तारापुञ्जको आकार कस्तो छ, यसको सेप भन्दा यसको राइट एन्सर हो कमानी सेपको छ। 13औँ प्रश्न, शुक्र ग्रहका कति उपग्रहहरू छन्? यसको राइट एन्सर हो साथीहरू यसको उपग्रह नै छैनन्। 14औँ प्रश्न, सौर्यमण्डलको सबैभन्दा चम्किलो तातो ग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो भन्यो भने शुक्र हुन्छ साथीहरू, भेनस। र 15औँ प्रश्न यस्तो छ, अन्तरिक्षका कोलम्बस भनेर कसलाई चिनिन्छ भन्दा युरी गाग्रिन पहिलो अन्तरिक्ष यात्री हुन्, त्यसैले उनलाई अन्तरिक्षको कोलम्बस भनेर पनि भनिन्छ। अब कोलम्बस किन आयो भन्दा क्रिस्टोफर कोलम्बसले अमेरिका, साउथ अमेरिका, नर्थ अमेरिकाहरूको चाहिँ पत्ता लगाएका थिए, त्यही भएर अन्तरिक्षको पनि अध्ययन गर्न जाने व्यक्ति भनेर उनलाई पनि अन्तरिक्षको कोलम्बस भनेर पनि उपनामले सम्बोधन गरिन्छ। 16औँ प्रश्न यस्तो छ, अन्तरिक्षमा पुग्ने दोस्रो अन्तरिक्ष यात्री को हुन्? यसको राइट एन्सर हुन् एलान सेपार्ड। 17औँ प्रश्न, अन्तरिक्षमा पुग्ने दोस्रो अन्तरिक्ष यात्री एलान सेपार्ड कुन देशका हुन्? अमेरिकाका हुन् साथीहरू। युरी गाग्रिन चाहिँ रसियाका नागरिक हुन्। 18औँ प्रश्न, अन्तरिक्षमा पुग्ने दोस्रो महिला अन्तरिक्ष यात्री स्वेतलाना सावित्स्काया कुन देशकी नागरिक हुन्? रसियाकी हुन्। यसको राइट एन्सर रसिया हो। 19औँ प्रश्न, अन्तरिक्षमा पुग्ने तेस्रो महिला अन्तरिक्ष यात्री को हुन्? यसको राइट एन्सर हो सेली राइड। 20औँ प्रश्न, अन्तरिक्षमा पुग्ने तेस्रो महिला अन्तरिक्ष यात्री को हुन्? अन्तरिक्ष यात्री सेली राइड कुन देशकी हुन्? अमेरिकाका हुन्। 21औँ प्रश्न, असफल तारा भन्नाले कुन ग्रहलाई चिनिन्छ? यसको राइट एन्सर हो अरुण। 22औँ प्रश्न, प्रत्येक 76 वर्षमा देखिने
प्रत्येक 76 वर्षमा देखिने हेली पुच्छ्रे तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ भन्यो भने 76 वर्ष नै लाग्छ साथीहरू। त्यही भएर 76 वर्षमा परिक्रमा गर्छ, त्यही भएर 76 वर्षमा देखिने हो। यो क्वेसनले त्यतिकै झुक्क्याउन खोजेको मात्रै हो। र 23औं प्रश्न, पुच्छ्रे ताराहरूको बादलमा रहेको बरफ र धुलाका कणहरू मिश्रित वायुमण्डलमा के भनिन्छ? पुच्छ्रे ताराहरूको बादलमा रहेको बरफ र धुलाका कणहरू मिश्रित वायुमण्डललाई कोमा भनिन्छ। 24औं प्रश्न, हरेक वर्षको जनवरीमा पृथ्वी र सूर्य बीचको दूरी सबैभन्दा कम हुनुलाई के भनिन्छ? हरेक वर्ष जनवरीमा पृथ्वी र सूर्य बीचको दूरीको सबैभन्दा कम भएको अवस्थालाई पेरिहेलियन भनेर भनिन्छ साथीहरू। 25औं प्रश्न, पृथ्वीको सबैभन्दा सुक्खा भाग कुन हो? पृथ्वीको सबैभन्दा सुक्खा भाग अटाकामा मरुभूमि, अटाकामा डेजर्ट, यो साउथ अमेरिकामा पर्छ साथीहरू। यहाँ करिब 400 वर्ष पहिलेदेखि पानी परेको छैन। यो एन्डिज माउन्टेन रेन्जको वेस्टर्न पार्टमा पर्छ, अटाकामा डेजर्ट, साउथ अमेरिकाको। 26औं प्रश्न, पृथ्वीको सबैभन्दा सुक्खा भाग अटाकामा मरुभूमि कहाँ पर्छ? यहीँ लेखेको छ साथीहरू, दक्षिण अमेरिकामा। पृथ्वीको सबैभन्दा सुक्खा भाग अटाकामा डेजर्ट, दक्षिण साउथ अमेरिका, चिली भन्ने कन्ट्रीमा पर्छ। 27औं प्रश्न, बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? यसको राइट एन्सर, बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान मेसेन्जर हो। 28औं प्रश्न, बुध ग्रहमा सर्वप्रथम पठाइएको यान कुन हो? बुध ग्रहमा सर्वप्रथम पठाइएको यान मेरिनर 10 हो। 29औं प्रश्न, निहारिका नेबुलाई भन्नाले के बुझिन्छ? निहारिका भन्नाले ग्यासको बादल भन्ने बुझिन्छ। 30औं प्रश्न, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा साइरस हो। 31औं प्रश्न, सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? यसको राइट एन्सर, सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई ग्यालेक्टिक सेन्टर, आकाशगङ्गा, मिल्की वे, तारापुञ्जीय केन्द्र पनि भनिन्छ साथीहरू। ग्यालेक्टिक सेन्टर पनि भनिन्छ अथवा मिल्की वे तारापुञ्जीय केन्द्र भनेर पनि भनिन्छ। 32औं प्रश्न, सूर्यले मिल्की वेको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? सूर्यले मिल्की वेको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई कस्मिक इयर भनेर भनिन्छ। 33औं प्रश्न, सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? यसको राइट एन्सर, सूर्यले परिक्रमा गर्ने कक्षलाई ग्यालेक्टिक सेन्टर भनेर भनिन्छ। 34औं प्रश्न, सौर्यमण्डलको दोस्रो ठुलो उपग्रह कुन हो? यसको राइट एन्सर, सौर्यमण्डलको दोस्रो ठुलो उपग्रह टाइटन हो। सन् 1655मा पत्ता लागेको, डच नक्षत्रविद क्रिस्टेन होइजेन्सले पत्ता लगाएका। 35औं प्रश्न, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? यसको राइट एन्सर, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह फोबोस हो। 36औं प्रश्न, शनि ग्रह कसले पत्ता लगाएका हुन्? यसको राइट एन्सर, शनि ग्रह ग्यालिलीले पत्ता लगाएका हुन्। 37औं प्रश्न, प्रेम र सौन्दर्यकी रानी अथवा रोमन देवीको नाममा नामाकरण गरिएको ग्रह कुन हो? यसको राइट एन्सर, प्रेम र सौन्दर्यकी रानी अथवा रोमन देवीको नामबाट नामाकरण गरिएको ग्रह चाहिँ शुक्र हो साथीहरू। 38औं प्रश्न, रोमन पुराण कथा अनुसार शुक्र ग्रहलाई के पनि भनिन्छ? रोमन पुराण कथा अनुसार शुक्र ग्रहलाई गडेस अफ लभ एन्ड ब्युटी भनेर पनि भनिन्छ। 39औं प्रश्न, कुन ग्रहलाई मर्निङ एन्ड इभिनिङ स्टार भनेर भनिन्छ? यो धेरैचोटि सोधिसकेको छ लोकसेवामा। कुन ग्रहलाई मर्निङ एन्ड इभिनिङ स्टार भनिन्छ भन्दा शुक्र ग्रहलाई मर्निङ एन्ड इभिनिङ स्टार भनेर भनिन्छ साथीहरू। 40औं प्रश्न, आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? यसको राइट एन्सर हो कस्मिक इयर, यो अघि पनि रिपिट भएछ साथीहरू। 41औं प्रश्न, सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? यसको राइट एन्सर, सूर्यबाट उठ्ने ज्वालालाई सौर्य ज्वाला भनिन्छ। 42औं प्रश्न, नानो सेकेन्ड भनेको के हो? यसको राइट एन्सर, नानो सेकेन्ड भनेको अन्तरिक्ष प्रयोजनका लागि समय नाप्न प्रयोग गरिने एकाइ हो। 1 नानो सेकेन्ड इजिकल टु
10 सेकेन्ड हुन्छ साथीहरू। 1 नानो सेकेन्डमा 10 सेकेन्ड हुन्छ। 43औं प्रश्न, एपोलो अभियानको घोषणा कसले गरे? यसको राइट एन्सर एपोलो अभियानको घोषणा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले गरेका थिए। 44औं प्रश्न, चन्द्रमामा पुग्ने पहिलो राष्ट्र कुन हो? यसको राइट एन्सर चन्द्रमामा पुग्ने पहिलो राष्ट्र सोभियत सङ्घ हो, युएसएसआर। 45औं प्रश्न, सौर्यमण्डलको 5औं ठुलो उपग्रह कुन हो? सौर्यमण्डलको 5औं ठुलो उपग्रह चन्द्रमा हो साथीहरू। 46औं प्रश्न, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? यसको राइट एन्सर सूर्यको विकिरण नाप्ने यन्त्रलाई पाराहेलियोमिटर भनेर भनिन्छ। 47औं प्रश्न, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? यसको राइट एन्सर सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हेलिस्कोप अथवा फेरिहेलियोमिटर पनि भनिन्छ यसलाई। 48औं प्रश्न, रेडिया रङ दिने तारालाई के भनिन्छ? यसको राइट एन्सर रेडिया रङ दिने तारालाई पाल्सा भनेर भनिन्छ। र यस्ता ताराहरू छिटो छिटो घुमिरहन्छन्, एकदमै फास्ट पल्सार, एकदमै पल्सा भन्छ यहाँ साथीहरू, पल्सार भन्छन्। पल्सार भन्दा नि पल्सर भन्ने नि सुनेको छु मैले, पल्सार भनेर बुझ्नुपर्छ। यो र छुट्टै होइन साथीहरू, यो सँगै हो, पल्सार हो। यो पल्सार होइन, यो पल्सार, यो यहाँ कमा भएछ साथी हो, पल्सार भनेर बुझ्नु होला। 49औं प्रश्न, अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार को हुन्? यसको राइट एन्सर अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोहिरो आकिया हुन्। यिनी जापानका नागरिक हुन् साथीहरू। 50औं प्रश्न, अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोहिरो आकिया कुन देशका नागरिक हुन्? यिनको प्रश्न पनि भइहालेछ साथीहरू। यसको राइट एन्सर हो जापान। जापानका पत्रकार हुन् यिनी, अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार। र 50वटा जिके ल्याउने क्रममा यो 50वटा मैले भनिहालेँ साथीहरू। आज मैले अलिकति थप कुरा, यो सबैले धेरैले बनाइसकेका छन् यसको अहिलेको वर्ल्ड कपको करेन्ट अफेयरको बारेमा। त्यही पनि मैले यहाँ 2-4 वर्ल्ड कपको केही महत्त्वपूर्ण कुराहरू चाहिँ म आज भन्छु साथीहरू, तपाईँहरूलाई सुन्नुहोला। कतिलाई थाहा छ अब वर्ल्ड कप हेर्ने हामी वर्ल्ड कप हेरिराख्नेहरूलाई त सबैलाई थाहा हुन्छ कसले के पुरस्कार उपाधि पाए भन्ने कुरा। त्यही पनि कोही साथीहरूले नहेरेको पनि हुनसक्छ। यो जिकेमा एउटा कन्फर्म नै वर्ल्ड कपबाट फसिहाल्छ, त्यही भएर साथीहरूलाई मैले केही फस्ने खालका क्वेसनहरू यसो म केही कुरा भन्छु वर्ल्ड कपको बारेमा। यो 2022 वर्ल्ड कप 22औं विश्वकप हो। यो 2020 वर्ल्ड कप कतारमा, आयोजक कतार। र कहिलेदेखि कहिलेसम्म भयो भन्दा नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म भयो साथीहरू। र यो वर्ल्ड कपमा को विजेता भयो भन्दा अर्जेन्टिना विजेता भयो। यो पेनल्टी सुटआउटमा 4-2 गोल अन्तरले 3-3 गोल भएर टाइब्रेकर भएको हो। र फर्स्ट यो वर्ल्ड कपमा कतिवटा ह्याट्रिक भए भन्दा 2टा ह्याट्रिक भए। एउटा पहिलो ह्याट्रिक रामोस गन्काओले गरे पोर्चुगलका खेलाडीले स्विजरल्यान्ड विरुद्ध, र दोस्रो ह्याट्रिक किलियन एम्बाप्पेले फाइनलमा अर्जेन्टिना विरुद्ध गरे। र एउटा पहिलो इतिहास वर्ल्ड कपमा पहिलोचोटि महिला रेफ्रीको पनि व्यवस्था भएको थियो। नेपाल के भन्छ यो संसारको पहिलो महिला रेफ्री, फुटबल वर्ल्ड कपमा खेलाउने महिला रेफ्री को हुन् भन्यो भने फ्रान्सका स्टेफनी फापार्ड हुन्। स्टेफनी फापार्ड, एकदमै सोच्नु होला साथीहरू, यो नभुल्नु होला। स्टेफनी फापार्ड चाहिँ फर्स्ट वुमेन रेफ्री, फिमेल रेफ्री इन द वर्ल्ड कप फुटबल वर्ल्ड कपमा पहिलोचोटि महिला रेफ्रीले वर्ल्ड कप खेलाएका थिए। जर्मनी र समथिङ अर्को कुन देशको विरुद्धमा खेलाएका थिए यिनले। र गोल्डन बुट कसले पाए त भन्दा गोल्डन बुट विनर अफ द 2022 वर्ल्ड कप भन्यो भने किलियन एम्बाप्पे फ्रान्सका। एन्ड गोल्डन बल विनर, गोल्डन बल अथवा बेस्ट प्लेयर अफ द 2022 फिफा वर्ल्ड कप भन्यो भने लियोनेल मेस्सी अर्जेन्टिनाका। र धेरैचोटि म्यान अफ द म्याच पनि पाएका, फाइनल म्याचको पनि म्यान अफ द म्याच लियोनेल मेस्सी नै भए। र म सम्झिँदै भन्दैछु साथीहरू, अब यसको बारेमा मैले केही बनाएको छुइनँ, मैले थप एउटा बोनस रूपमा दिएको मात्रै हो।
र यसमा अर्को के पनि छ भन्दा सर्वोत्कृष्ट गोलकिपर एमिलियानो मार्टिनेज भन्ने अर्जेन्टिनाकै भए। एमिलियानो मार्टिनेज बेस्ट गोल्डन ग्लोभ्स पाए यिनले अर्जेन्टिनाका। र बेस्ट यङ्गेस्ट प्लेयर को भए त भन्दा इन्जो फर्नान्डेज भन्ने 21 वर्षका केटा अर्जेन्टिनाका इन्जो फर्नान्डेजले युवा खेलाडी पाए। र फेयर प्ले कुन टिम भयो भन्दा इङ्ल्यान्ड भयो। फेयर प्ले चाहिँ इङ्ल्यान्ड भयो साथीहरू। र टोटल गेम कतिवटा म्याच भए त भन्दा 64वटा म्याच भए। टोटल गोल 172 जस्तो 72 नै होला 172 भएको थियो साथीहरू। मैले पढेको पनि थिएँ, अरू साथीहरूले हाल्नु भएको थियो फेसबुकतिर। र अरू त खासै यसको इम्पोर्टेन्ट कुरा यति नै हो। गोल्डन ग्लोभ्स इमिलियानो मार्टिनेजले पाइहाल्यो अर्जेन्टिनाको गोलकिपर। बेस्ट प्लेयर मेस्सीले पाइहाल्यो। गोल्डन बुट किलियन एम्बाप्पेले पाइहाल्यो। र यङ्गेस्ट प्लेयर इन्जो फर्नान्डेजले पाइहाल्यो अर्जेन्टिनाको। मुख्य यिनै हुन् साथीहरू। र फर्स्ट ह्याट्रिक रामोस कन्काओले गर्यो पोर्चुगलको। र अर्को ह्याट्रिक किलियन एम्बाप्पेले फाइनलमा। जम्मा 2 ह्याट्रिक मात्रै भए। यिनै हो साथीहरू। अनि कहिलेकाहीँ सोध्न सक्छ यो टाइप 2 क्वेसनमा कस्तो भन्दा सेमिफाइनल म्याचमा को खेलेका थिए भनेर 4वटा कन्ट्रीको नामहरू कुन बिचमा भएको भन्ने जान्नुपर्छ। यो सेमिफाइनलमा चाहिँ को भएको थियो भन्दा सेमिफाइनलमा अर्जेन्टिना र क्रोएसिया, अनि अर्जेन्टिना र क्रोएसिया, अनि अर्को चाहिँ फ्रान्स र मोरक्को। यी 4वटा टिम परेका थिए साथीहरू। यही क्वेसनहरू पर्न सक्छ। यस्तै सोधेको थियो पहिला पनि, त्यही भएर जान्नु होला। टप 4मा को पुगेको थियो त सेमिफाइनलमा, कसको बिचमा परेको थियो भन्दा फ्रान्स र मोरक्को भनेको चाहिँ फर्स्ट टाइम फ्रम अफ्रिकन कन्टिनेन्टबाट चाहिँ अफ्रिका कन्टिनेन्टबाट मोरक्को पुगेको, फ्रान्ससित हारेको। र अर्जेन्टिना र क्रोएसियाको परेको थियो। अनि क्रोएसिया चाहिँ 3rd पोजिसनमा आइपुग्यो साथीहरू। यो एकदम याद गर्नु होला। र गोल्डन बुट कसले पाए भन्दा एम्बाप्पेले पाए। कति गोल गरेका थियो भन्दा 8 गोल गरे। 7 गोल मेस्सीले गरे। यही हो साथीहरू। यो वर्ल्ड कपबाट सोध्न सक्ने सम्भावना यति नै हो, अरू केही पनि छैन। आजलाई यति नै साथीहरू मेरो भिडियो। फेरि म भोलिका दिनमा निरन्तर भिडियो ल्याइहाल्छु साथीहरू। मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू सब्सक्राइब गरिदिनु होला। सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।